वृश्चिक राशि हुने महानुभावहरू, के तपाईँलाई लाग्दैछ कि तपाईँको प्रतिभाको कदर कतै भइरहेको छैन? अब त्यो गुनासो सकिने समय आएको छ। जेठ महिना तपाईँको लागि सृजना र सहकार्यको महिना रहनेछ। ब्रह्माण्डको ऊर्जाले तपाईँलाई एउटा यस्तो मञ्च दिँदैछ जहाँ तपाईँको क्षमताले सबैलाई मन्त्रमुग्ध पार्नेछ। एउटा यस्तो शिल्पी योग बन्दैछ जसले तपाईँलाई कुनै ठुलो निर्माण वा प्रोजेक्टको मेरुदण्ड बनाउनेछ। तर सावधान, जब धेरै मानिसहरूसँग काम गरिन्छ तब विचारको टकराउ हुने सम्भावना पनि उत्तिकै हुन्छ। के तपाईँ आफ्नो इगोलाई साइडमा राखेर ठुलो सफलता प्राप्त गर्न तयार हुनुहुन्छ? भिडियो अन्तिमसम्म हेर्नुहोला, किनभने अन्तमा म एउटा यस्तो अचूक उपाय दिनेछु तपाईँलाई जसले तपाईँको काममा कहिल्यै पनि अवरोध आउन दिने छैन। त्यसैले भिडियो स्किप नगरी हेर्नुहोला। मानसिक स्थिति। जेठ महिनामा तपाईँको मानसिक अवस्था निकै प्रयोगात्मक र केन्द्रित रहनेछ। तपाईँको राशिमा देखिएको ग्रहहरूको प्रभावले गर्दा तपाईँलाई कुनै नयाँ सिप सिक्ने वा पुरानो कामलाई नयाँ ढङ्गले गर्ने इच्छा जागृत हुनेछ। तपाईँलाई अचानक लाग्न सक्छ कि तपाईँ एक्लै होइन, कसैको साथ लिएर अघि बढ्दा धेरै फाइदा हुनेछ। तर के तपाईँले रोजेको साथी वा साझेदार भरपर्दो रहनेछ? ग्रहहरूले सङ्केत गरिरहेको छन् यो महिना तपाईँको तृतीय भाव सक्रिय रहनेछ, जसको अर्थ तपाईँको सञ्चार कला नै तपाईँको जितको आधार बन्नेछ। के तपाईँ आफ्ना योजनाहरू अरूलाई बुझाउन सक्नुहुन्छ? करियर र व्यवसाय। करियरको दृष्टिकोणले यो महिना वृश्चिक राशिको लागि निकै महत्त्वपूर्ण रहनेछ। विशेष गरी इन्जिनियरिङ, कला वा वास्तुकला वा कुनै पनि प्राविधिक क्षेत्रमा हुनेहरूका लागि यो महिना उत्कृष्ट साबित हुनेछ। कार्यक्षेत्रमा तपाईँको कामको गुणस्तरलाई लिएर माथिल्लो निकायबाट प्रशंसा मिल्नेछ। व्यापारमा हुनुहुन्छ भने नयाँ डिल वा सम्झौता प्राप्त हुने बलियो योग बनिरहेको छ, जसले तपाईँको व्यवसायको जग बलियो बनाउनेछ। तर एउटा कुरामा सतर्क रहनुहोला, अति सूक्ष्म व्यवस्थापनले तपाईँको सहयोगीहरूलाई चिड्याउन सक्छ। के तपाईँ अरूमाथि विश्वास गर्न तयार हुनुहुन्छ? आर्थिक स्थिति। आर्थिक रूपमा यो महिना वृश्चिक राशिको लागि सन्तोषजनक रहनेछ। यो महिना बोनसको माध्यमबाट अतिरिक्त धन हात पर्न सक्छ। ग्रह गोचरले देखाउँछ कि यो महिना तपाईँले आफ्नो सिप तिखार्न वा नयाँ उपकरण खरिद गर्न धन खर्च गर्न सक्नुहुन्छ। यो खर्चले तपाईँलाई भविष्यमा अझ बढी आम्दानी दिलाउनेछ। यदि तपाईँ कतै सामूहिक लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो समय अनुकूल रहनेछ। पैसाको मामिलामा यो महिना तपाईँको मेहनत नै भाग्य हो। प्रेम सम्बन्धको मामिलामा यो महिना निकै सहयोगात्मक रहनेछ। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने पार्टनरसँग मिलेर भविष्यको कुनै ठुलो योजना बारे छलफल हुनेछ। अविवाहितहरूको लागि कार्यक्षेत्रमा कोही विशेष व्यक्तिसँग समीप्यता बढ्न सक्छ। विवाहितहरूका लागि एकअर्काको करियरमा सहयोगी बन्ने समय हो। परिवारमा सुखद वातावरण रहनेछ र तपाईँले सबैको साथ पाउनुहुनेछ। के तपाईँ आफ्नो सम्बन्धलाई एउटा टिमको रूपमा अघि बढाउन तयार हुनुहुन्छ? स्वास्थ्यको मामिलामा यो महिना तपाईँले आफूलाई निकै सक्रिय महसुस गर्नुहुनेछ। कामको चापले गर्दा ढाड वा काँधमा सामान्य दुखाइ महसुस हुन सक्छ, त्यसैले काम गर्दा विशेष ध्यान दिनुहोला। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। तपाईँको लागि शुभ रङ रातो र तामा रङ रहेको छ भनेदेखि शुभ अङ्क 3 र 8 रहेको छ। यस महिनाको विशेष उपाय। यस महिनालाई अझै सफल बनाउन र मान प्रतिष्ठा बढाउन यो विशेष उपायलाई अपनाउनुहोस्। यो महिनाको प्रत्येक मङ्गलबारको दिन बिहान हनुमान चालिसाको पाठ गर्नुहोस् र साथै कुनै निर्माण कार्य भइरहेको ठाउँमा वा कामदारहरूलाई केही खाजा वा मिठाई दान गर्नुहोस्। यसो गर्नाले तपाईँको मङ्गल ग्रह बलियो हुनेछ र तपाईँको काममा आउने सबै बाधा अवरोधहरू हटेर जानेछन्। तपाईँलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय हनुमान लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा माग्दैछु। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। राधे राधे। यो महिना तपाईँको लागि शुभ र मङ्गलमय रहोस्।